प्रजातन्त्रका लागि भएको लामो सङ्घर्षका क्रममा हामी नेपालीले जन्मसिद्ध श्रेष्ठताको आधारमा स्थापित शासन प्रणालीलाई समाप्त पारी नागरिक अधिकार स्थापित गर्यो। आजको यस विशेष अवसरमा म पुनः एकपटक नेपालको प्रजातान्त्रिक आन्दोलनको गौरव गाथाको स्मरण गर्न चाहन्छु र दशकौँदेखिको हामी नेपालीको विकास र समृद्धिको अटुट सपना यथार्थमा रूपान्तरण भएको देख्न चाहने सबैलाई आफ्नो स्थानबाट योगदान पुर्याउन आह्वान गर्दछु। समृद्ध नेपाल सुखी नेपालीको ध्येयका साथ आर्थिक एवं सामाजिक रूपान्तरणका कार्यभार कार्यान्वयनमा केन्द्रित छ। स्वदेश र विदेशका लगानीकर्ताहरूको संलग्नतामा आउँदो चैत्र महिना लगानी शिखर सम्मेलनको आयोजना गरिँदैछ। लोकतन्त्र प्राप्तिको सात दशक लामो यात्रामा हामीले देशवासीको मात्र होइन देश बाहिरका मित्रहरूको पनि नैतिक समर्थन प्राप्त गरेका थियौँ। यसका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समृद्धि प्राप्तिको अबको सहयात्रामा हाम्रा मित्रहरूको समेत संलग्नता हुने र लगानी शिखर सम्मेलन मार्फत विकास अभियानमा पनि सहकार्य हुने मैले अपेक्षा गरेको छु। देशको काँचुली फेर्ने अठोटका साथ अघि बढ्दै गर्दा अहिले हामी हाम्रो लोकतन्त्रका सामु केही नकारात्मक प्रवृत्ति पनि प्रतिबिम्बित भएका देखिरहेका छौँ। जारी लोकतान्त्रिक प्रक्रियामा अवरोध सिर्जना गर्ने विकास निर्माणमा बाधा हाल्ने वैदेशिक लगानीकर्तालाई निरुत्साहित पार्ने जस्ता गतिविधिहरू शोभनीय छैन। यस्ता कतिपय गतिविधिहरू आपराधिक समेत छन् जुन नेपाली जनतालाई सह्य हुन सक्दैन। राजनीतिक रङमा रङ्गिएका भए पनि नेपाललाई समृद्ध मुलुकका रूपमा स्थापित हुन नदिने कुनै पनि अस्थिरताका दुष्प्रयास किमार्थ पनि स्वीकार्य हुन सक्दैनन्। यस्ता गतिविधि गर्नेहरू विरुद्ध सरकार प्रस्तुत हुन जरुरी हुन्छ। तिनीहरू विरुद्ध कानुन सक्रिय हुन आवश्यक पर्छ। मुलुकलाई अगाडि पछाडि फर्काउने कुनै प्रकारका कुचेष्टा कसैले पनि गर्नु हुँदैन। Let's go.